कुन रोग लाग्दा कुन डाक्टरलाई जचाउने विभिन्न रोगका डाक्टरहरूलाई अङ्ग्रेजीमा के भनिन्छ आउन सिकौं तपाईँ हेरिरहनु भएको छ हाम्रो इङ्ग्लिसको गुरु युट्युब च्यानल यो तपाईँको अङ्ग्रेजी सिक्ने ठाउँ दिस इज योर प्लेस टु लर्न इङ्लिस दाँतको डाक्टरलाई डेन्टिस्ट भनिन्छ डेन्टिस्ट रोग सम्बन्धी डाक्टरलाई भनिन्छ गाइनाकोलोजिस्ट गाइनाकोलोजिस्ट अब यो डाक्टरको नाम सुन्नुहोस् ट्रेसन यी हुन् प्रसुति विशेषज्ञ अथवा सम्बन्धी डाक्टर नसा अथवा स्नायु सम्बन्धी रोगको लागि तपाईँ जानुहुन्छ न्युरोलोजिस्टकोमा मस्तिष्क र नसा सम्बन्धी डाक्टर न्युरोलोजिस्ट यदि तपाईँ छाला रोगले ग्रस्त हुनुहुन्छ भने तपाईँ जानुहुन्छ यो डाक्टर कहाँ डर्माटोलोजिस्ट अर्थात् चर्मरोग विशेषज्ञ डर्मेटोलोजिस्ट मानसिक रोगीलाई जचाउनलाई तपाईँ जानुहुन्छ साइकायट्रिस्टकोमा साइकायट्रिस्ट अर्थात् मनोरोग चिकित्सक बच्चाहरूको डाक्टरलाई भनिन्छ पिडिएट्रिसियन अङ्ग्रेजीमा यसको दुईटा हिज्जे छन् यहाँ देखिएको पहिलो हिज्जे हो ब्रिटिस र दोस्रो हिज्जे हो अमेरिकन आँखाको डाक्टरलाई अङ्ग्रेजीमा भनिन्छ अप्थामालोजिस्ट अप्टोमेट्रिस्ट भनेको पनि आँखाको डाक्टर नै हो विशेष गरी अप्टोमेट्रिस्टले चाहिँ आँखाको रोगभन्दा पनि आँखाको पावर जाँच्ने काम गर्छन् र आवश्यक परेमा चस्मा सिफारिस गर्छन् नाक कान घाँटीको डाक्टरलाई भनिन्छ इएनटी लामो नाम हो अटोलारिङ्गोलोजिस्ट छोटो नाम हो इएनटी मुटु रोग जचाउन जानु पर्यो भने तपाईँ जानुहुन्छ यो डाक्टर कहाँ का कार्डियोलोजिस्ट पेट आन्द्र ग्यास्ट्रिक सम्बन्धी तपाईँलाई समस्या छ भने तपाईँ जानुहुन्छ यो डाक्टर कहाँ ग्यास्ट्रोएन्टारोलोजिस्ट मृगौँलाई जाँच्ने डाक्टरलाई भनिन्छ नेफ्रोलोजिस्ट फोक्सो सम्बन्धी डाक्टरलाई पल्मोनोलोजिस्ट हाड जोड्ने विशेषज्ञलाई अङ्ग्रेजीमा भनिन्छ अर्थोपिडिस्ट यदि तपाईँलाई बाथरोग छ भने तपाईँ जचाउन जानुहुन्छ यो डाक्टरकोमा रुमटोलोजिस्ट पिसाब सम्बन्धी रोग जाँच्ने डाक्टर हो युरोलोजिस्ट युरोलोजिस्ट सियोले घोचेर निको पार्ने डाक्टर हो एक्युपरिस्ट औषधि बिना मालिस गरिदिएर व्यायाम गर्न लगाएर रोग निको पार्ने डाक्टर हो फिजियोथेरापिस्ट यदि तपाईँलाई थाइरोइडको समस्या छ अथवा मधुमेह छ भने तपाईँले परामर्श गर्नुपर्ने डाक्टर हो इन्डोक्रेनोलोजिस्ट र मधुमेह मात्र हेर्ने डाक्टर चाहिँ हो डायबेटोलोजिस्ट पशु डाक्टरलाई अङ्ग्रेजीमा भनिन्छ भेटरनेरियन बनाउने र औषधि बेच्ने मान्छेलाई भनिन्छ फार्मासिस्ट अथवा ख्यामिस्ट र अन्तिममा डाक्टरकोमा जाँदै नपरोस् तपाईँलाई यही शुभकामना छ